Hello guys, what's up? Hope you all are you fine. Wait a minute. Who are you? It's me, PMB Blocks. Okay, आज चाहिँ म सर्ट राइड जाँदैछु. राइड जानुभन्दा अगाडि चाहिँ आज गाविसमा हल्का काम छ. फर्स्ट डोजको भ्याक्सिन त हाल्यो कोभिडको, अब फेरि सेकेन्ड डोजको हाल्नु पर्ने छ. अस्ति चाहिँ लास्ट स्टेप भ्याक थियो है. अनि आज के छ हेरौँ. अस्ति त चाँडै भएको थियो होइन. फाइनली आई एम इन हियर सेकेन्ड डोज लाउनुको लागि अनि कोभिड भ्याक्सिन आइपुगेँ. अस्ति त लाइन बस्नु परेको थियो होइन. अस्ति त कस्तो प्याक थियो है. अनि नहाल्नेको लागि अब नहाल्नेको लागि के आउँछ कि के हामीले त हालिसक्यौँ होइन. कसै पनि हालियो. अबबाट चाहिँ म खोला चाहिँ चोक निस्किँदैछु. सो हल्का मिठो राइड, सर्ट राइड सजेस्ट गर्न चाहन्छु होइन. भाइले चाहिँ अब ठुलो कुरा गऱ्यो अथवा दाइले ठुलो कुरा गरेछ नभन्नु होइन. अब म के भन्छु भन्दाखेरि चाहिँ जब यो अब तपाईँहरू अब काठमाडौँबाट आउनुहुन्छ नि त होइन. काठमाडौँबाट यो जगतको चेकपोस्ट थाहा छ होला भक्तपुरको. त्यहाँबाट चाहिँ अनि सामासम्म चाहिँ बी केयरफुल भएर चलाउनु होला बाइक राइड गर्दाखेरि चाहिँ. किनभने अब यतातिर चाहिँ अब हामी त्यतैतिर बसेर भएको कारणले गर्दाखेरि चाहिँ होइन अब कति धेरै एक्सिडेन्टहरू परिरहेको हुन्छ क्या. धेरै नै अब झन् अब यो मछली रेनी सिजनमा त होइन अब बाइकहरू चिप्लिने ओभर स्पिड भएर आइरह हुन्छ क्या. अब फेरि यो बाटोमा फेरि धेरै कर्नरिङ हुन्छ नि त त्यस्तो टाइपको. अनि कताबाट आउँछ अनि आउट अफ ह्यान्डको गाडीहरू त्यत्तिकै आइरह हुन्छ क्या. त्यही भएर रेस गरेर आइरह हुन्छ भनेपाको गाडीहरू. त्यही भएर चाहिँ प्लिज होइन अब नराम्रो नलिनु होला. सकेसम्म चाहिँ जगतको पुलिस स्टेसनभित्र आइसकेपछि चाहिँ सामासम्म चाहिँ अलिक बी केयरफुल भएर चलाउनु होला होइन. किनकि यो रोड पनि अलिक सामोहरू टाइपको छ. अब हेभी बसहरू अनि खुला बसिरहेको थियौँ क्या. अनि त्यो टिप्पर कतातिर लडौँ जस्तो गराएर रहेछ. स्टेरिङ ब्रेक फेल भएर रहेछ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै हामी खुला बसेर के निम्की खाँदै थियौँ. ठ्याक्कै हाम्रै छेउमा ढल्यो क्या. अनि हाम्रो त ओ माई गड, सो गड इज ग्रेट होइन. गडको कारणले गर्दाखेरि चाहिँ धन्ना केही भएन. अनि मेरो चप्पल त पुरै धान बारीमा पुरै थियो है. अड्केर के भन्नु सायद. अनि त्यस्तै भएको क्या. अनि यता काठमाडौँ फन भ्यालीभन्दा तलपट्टि चाहिँ आर्मी चेक पोइन्टहरू थियो. अनि त्यहाँ हुँदाखेरि चाहिँ अनि धेरै गाडीहरू जामहरू हुने. अनि त्यो बेला त अनि अनेक बमहरू हुने नि त होइन. पुरा भुसिचिलो बम रे, ग्यास बम रे, प्रेसर कुकर बम रे, कराही बम रे होइन, गोवार बम रे, कट्टु बम रे. ए कट्टु बम भने खुलामा अनि गुडिया पसिरहेको रहेछ है. अनि त्यसपछि मम्मीहरूले पुलिसहरूलाई फोन गर्नुभयो. आर्मी ब्रिगेडहरू अनि सबैजना आउनुभयो क्या. अनि आर्मीहरू आएर चाहिँ अनि चार पाँचजना आएर अनि त्यो बम डिस्पोजल गर्ने टिम आएर अनि बम डिस्पोजल गर्न लाग्दाखेरि चाहिँ अनि गएर त के को बम हुने गुडिया पो रहेछ क्या है. अनि सानो बेलाको त एउटा छुट्टै रमाइलो हुन्छ क्या. पहिला अब दसैँ आउनु थाल्यो भने चाहिँ अब धेरै कुराहरू भइरहेको हुन्छ नि त. अनि पुरै अब यो क्लाइमेटहरू यत्तिकै राम्रो होइन. क्लाइमेटहरू पनि कति राम्रो हुन्थ्यो. पुरै दसैँको भाइब्स हुन्थ्यो क्या. अनि हामी चाहिँ डाँडाकाँडा जाने. अब त्यो बेला यो साँगाको मन्दिर पनि बनाएको थिएन, फोन भ्याली पनि बनाएको थिएन क्या त्यो बेला. अनि त्यहाँनिर पुरै खेतहरू थियो. अनि हामी त चोर्न जाने होइन, अनेक गरिदिने एकचोटि त नि त्यस्तै क्या. चोर्न जाने केसमा चाहिँ अनि पुरै अब भनौँ न जस्तै एउटा अब कथा जस्तै क्या. भन्नाले अब पुरै अब एउटा भेडा थियो अरे, एउटा होइन अब कथा स्टाइल भन्छ है त. एउटा भेडा थियो अरे अनि त्यसपछि एउटा सिंह थियो अरे क्या होइन. भेडाले सिंहलाई गर्दैछ अरे. ए भेडाले
मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो खर्चले हैन सियाले भेडाले गर्दै छ नि के त्यस्तै भयो के अनि दुई तीन जना साथीहरु थियो अनि अनि हामी दुई जना चाहिँ भेडा अनि अरु चाहिँ सब सियाल टाइपको साथीहरु के अनि उनीहरु त अनि त्यो खेतको मान्छेहरु चाहिँ खेतमा आउनु भएको रहेछ नि हामीले चाहिँ सामान हामी चोर्दै खाने हैन दिनदिनै जग चोर्दै खाने हो याद गरेर होला नि त्यही भएर पुरै थाहा हुन्छ क्या अनि त्यसपछिबाट त अनि पुरै हेरेर बसिरहेको छ क्या हामीलाई त पुरा अनि त्यसपछिबाट त पुरा सियाले गरिदिए जस्तो गरेर होइन दाउ हेरेर बस्नु भएको रहेछ ए पुरै उडेर त है हामी दुईजना भेडा त पऱ्यौँ झ्याप पारेर समातेर अरू साथीहरू स्याल टप कसिसकेछ नि हामी पऱ्यौँ क्या पछिबाट त घरमा लगेर त पुरै के भन्नु घरमा लगेर त पुरै घरमा लगेर त एकैचोटि बेलुकातिर पो अनि ऊ बेलुकातिर छोडिदिनु भयो क्या सिस्नो पानी गरेर खाइयो अनि त्यसपछिबाट है यति मजा भएको थियो कि है त्यस्तै हो सानोको कुरा गऱ्यो भने यति रमाइलो हुन्छ कि अब अहिले त अब हामी सबैजना ठुलो भयौँ अब आफ्नो काममा बिजी हुन्छ नि त अब केटाहरू पनि पुरै अब आफ्नो अब कोही एब्रोड आफ्नैमा भइरहेको हुन्छु अब भेट हुँदैन क्या तर एकचोटि त्यसरी भेट भयो भने चाहिँ यति रमाइलो हुन्छ कि क्या अब कोभिडको कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तै चलिरहेको छ होइन मान्छेहरू जाने जति जानु पनि पाएको छैन एब्रोड आउनु जति आउनु पनि पाएको छैन सो त्यही हो छ बाटो यहाँ चाहिँ फेरि यो घाममा गरेपछि यस्तो स्पिड कुदाउँछ कि गाडीहरू मलाई चाहिँ होइन बरु चिल पारामा जाने बरु ढिलो गए बरु मजाले पुगिन्छ आफ्नो ज्यान पनि जोगिन्छ टाढो गर जान पुगिन पनि सक्छ नपुगिन सक्छ जे पनि हुनसक्छ क्या सो बी केयरफुल त्यही हो अनि आज चाहिँ जे होस् धेरै पछि क्लाइमेट चाहिँ अलिक खुल्या जस्तो भयो त्यो झ्याउ खाली पानी परेको छ काठमाडौँतिरबाट त्यति पर्दैन होला यो सामातिर यति पानी पर्छ कि यो आशापुरी साइडमा पानी परेपछि त ओ माई गड हेट अस्तै पानी पर्छ धुलो त के भन्ने फेरि अहिलेको यो ग्लोबल वार्मिङहरू पपुलेसन पनि धेरै इन्क्रिज भइरहेको छ नि त त्यही भएर ओ माई गड त्यही भएर पनि अनि यस्तो ग्लोबल वार्मिङ भएको कारणले गर्दाखेरि क्लाइमेटहरू चेन्ज क्या नत्र पहिला त दसैँ भन्दाखेरि यति क्या सिजन पनि यति रमाइलो है पुरै सपना टाइपको जस्तो लाग्ने क्या त्यो सिजनहरू सम्झिँदाखेरि पनि ए कुनैमा हाम खेल्ने अनि यो अनि एकचोटि त झन् अब यस्तो भएको क्या अब म जहिले चिठा तान्न जान्थेँ होइन त्यसमा पैसाहरू हुन्थ्यो चक्लेट के हुन्थ्यो नि त खालि मलाई चाहिँ एक रुपियाँको चारवटा आउने बल चक्लेट मात्रै पर्ने क्या त्यो रिस उठ्थ्यो त्यो दाइ अनि त्यो दिदीलाई पनि वाक्कै लागेछ क्या होइन त्यसपछिबाट त अनि त्यो दिदीले पनि अनि मजाले अनि के भन्ने अनि त्यो दिदीले पनि अनि भाइ कति आइरहन्छु वाक्कै लागिसक्यो भनेर अनि त्यो दिदीले मास्क मलाई फ्रीमा दिनुभयो क्या अनि त्यसपछि त छोरो त मक्क अनि घर गरेँ पुरै राति नि पुरै लाएर मास्क लाएर पुरै सुताएँ क्या अनि त्यो थियो अनि तासहरू खेल्ने तासमा चाहिँ पैसा हुने थिएन पुरा अनि हाँडा खेल्ने क्या तासमा करास खेलिनु थियो अनि पुरै चप्पलले हाने स्टिकर खेल्ने चुङ्गी खेल्ने ढ्याक खेल्ने पुरै अनि यो नेपाल बन्द त कस्तो हुन्थ्यो नि त अनि त्यो बेला त अनि बाघचालहरू रोडमा पुरा खेलेर बस्थ्यो नि सङ्कट कालको बेला है अनि एम्बुलेन्स आउने बित्तिकै झराक झुरुक हुने अनि टाप कस्ने अनि त्यस्तो हुन्थ्यो क्या यो रमाइलो हुन्थ्यो त्यो बेलाको दिनहरू सम्झिँदाखेरि अनि त्यही भएर नि मम्मी ड्याडीलाई चाहिँ अनि ठुलो हो अनि त्यसपछिबाट अनि तँलाई केही मजा लाग्दैन भन्दै हुनुहुन्थ्यो ए मजा लागिहाल्छ नि जस्तो खाने थियो तर त्यस्तो चाहिँ हुँदैन रहेछ है समय अनुसार चाहिँ परिवर्तन हुँदो रहेछ क्या अब कोही आफ्नो ठाउँमा साथीभाइहरू त्यस्तो रमाइलो पनि नहुने क्या अनि जे होस् अनि अब हामी जस्तो केटाहरूलाई त अनि प्रायः धेरै जस्तो केटाहरूलाई अब केटाकेटीहरूलाई म जस्तो टिनेजरहरूलाई धेरै अब प्रब्लमहरू फेस गर्न पाइरहेको हुन्छ एक त अब पढाइसकिसके हुन्छ एक त अब कामहरू पाउँदैन है धेरै अब स्ट्रगल फ्रस्ट्रेसन डिप्रेसन त्यस्तोमा गइसकेको हुन्छ क्या त्यस्तो हुन पनि बेर हुँदैन थु यो गाडीलाई अगाडि जान दिउँ त्यस्तो फ्रस्ट्रेसन डिप्रेसन भइरहेको हुन्छ त्यही भएर टेन्सन नमिलो होला होइन मलाई अब त्यस्तै फ्रस्ट्रेसन डिप्रेसन त्यस्तो इस्यु थियो भने चाहिँ म चाहिँ एक्लै राइड गइदिनु क्या यस्तो सहरतिर नजाने होइन
चढा कराईतिर जानु पऱ्यो एकछिन फ्रेस हुने माइन्ड कुल हुन्छ क्या अब कसैको चाहिँ अब सिङ्गिङ गरेर हुन्छ होला अब अनि कसैको अब होइन डोमेस्टिक अब अनेक हुन्छ नि होइन कसैको अब गेम गरेर गेमिङ गरेर हुन्छ कि टिकटक बनाएर हुन्छ कि भिडियो हालेर हुन्छ कि होइन अनेक तरिकाले आफ्नो अब कसै कसैको त कुरै छोडिदिउँ न अब रिस उठ्यो भने पनि पुरै खाना बनाएर आफ्नो रिस हराउने हुन्छ क्या त्यस्तो पनि भइरहेको हुन्छ सो त्यस्तो त्यस्तै गर्नु होला सुसाइड गर्न चाहिँ नसोच्नु होला त्यस्तो गऱ्यो भने आफ्नो ह्याबिट पनि राम्रो हुन्छ र आफ्नो रिस पनि कन्ट्रोल हुँदै आउँछ जान्छ त्यही हो अब के बोल्नु है त्यही त्यति बोल्न त आउँदैन प्लिज यो चाहिँ मैले नयाँ भ्लग त मैले पहिला अब त्यस्तै हाल्थेँ प्रोफेसनल टाइपले चाहिँ हालेको थिएन त्यही भयो मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला सपोर्ट गरिदिनु होला होइन अझ त्यस्तै राम्रो राम्रो कुराहरू लिएर कन्टेन्टहरू लिएर आउनेछु तपाईँहरूको माया सपोर्टले नै म अगाडि बढ्ने हो सो अनि तपाईँहरूको सपोर्टले लाइक सब्सक्राइब होइन अब डिस्क्राइब के हुन्छ तपाईँहरू स्मार्ट मानिस मान्छेहरू हुनुहुन्छ होइन सो केही भनिरहनु पर्दैन केही मेरो घडी कमजोरी भयो भने तपाईँहरूले कमेन्ट सेक्सन छ त्यसमा त्यहाँ गएर लाइक कमेन्ट गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ डिसलाइक डिसलाइक चाहिँ नगर्नु होला है सबैसम्म सब्सक्राइब चाहिँ गरिदिनु होला है त्यही हो अनि अहिले जान लाएको चाहिँ म खोइ बिरिङ्स हालियो आज त लास्ट दुखाइदिएर क्या अस्ति त क्या मजाले सँगै हालिदिनु भएको थियो अर्को दिदीले आज त नसामै पुरै त्यो घोट्या नसामै घोट्ने हो है तर भए पनि अहिले कस्तो नमजाले क्या कस्तो थाहा भएको क्या आज त आज बिरामी आज चाहिँ म र एकजना साथी अस्ति नै गएको थियौँ त्यहीँ जानु लाएको हो त्यहीँ जानु लाएको भनेर थाहा भन्दाखेरि चाहिँ बनेपा चार्दो बाटोबाट भित्रपट्टि छिर्नुपर्छ अनि त्यहाँ एउटा घोडेचौर हो कि के भन्ने एउटा हस्पिटल आउँछ त्यहाँ माथि एउटा मिठो भ्यू छ क्या रैला गर्ने मिठो भ्यू छ सो हेरिदिनुहोस् यो गाडीले ड्याङ गरे क्या यस्तो गाडीको फेरि पछाडि हिँड्यो भने कुन बेला कहाँ रुख्छ कतै हुँदैन क्या यस्तो बस गाडीहरू क्या यस्तै के चलाइरहेको हुन्छ झाप रोकिदिन्छ कुन बेला रोकिदिन्छ अनि गयो एकचोटि त्यस्तै भएको थियो अरे तर यो बोर्ड तर यो बाटोमा चाहिँ एकदम बी केयरफुल भएर हिँड्नु होला होइन मेरो सजेस्ट त्यही छ एकदम रिस्की वे छ हामी तपाईँतिर बसे भएको कारणले गर्दाखेरि थाहा छ होइन सकेसम्म ओभरटेक नगर्ने होला गर्ने भए पनि अलिक सोच विचार गर्नु होला यदि तपाईँहरूको स्पिड बढी कुदाउँदा मैले पनि कहिलेकाहीँ स्पिड बढी गइरहेको हुन्छ क्या त्यही भएर अनि बढी त्यस्तो स्पिड कुदाउन खोज्नु भयो भने होइन अटोमेटिकली आफ्नो परिवार आफ्नो पछाडि को हुनुहुन्छ होइन सम्झिनु होला अटोमेटिकली घट्छ क्या स्पिड चाहिँ सो कति सो भन्दा होला है मैले के गर्ने होला यो गाडीलाई यहाँ त फेरि बब्बल आउँछ नि त यो पानी परे बेला यो पुल बजारमा त बब्बलै आउँछ पानी बाढी हेलर आउँछ के गर्नु म आएँ नाला दो बाटो यताउता हेरेर पनि चलाउनु पर्छ यहाँ मात्र भए त गाह्रो पर्छ बसहरू चाहिँ यसरी राख्दाखेरि चाहिँ पछाडि एउटा बाइक रन केराएर आउँछ ड्राइभर आफ्नै तालमा हुन्छ अनि त्यसपछिबाट अलिकति अगाडि सर्दा त ड्याम हानेर त अनि काँचले खुल्छ एकचोटि त्यस्तै भएको थियो कि इक्जाम दिएर बस्तीको इक्जाम दिएर आउँदै थिएँ तर केटाकेटी यस्तो चिल्ल्यायो कि हुनु कि आफ्नो यस्तो चार्जबाट आइपुग्नु आयो चार्जबाट होइन बस पार्क चाहिँ आइपुग्नु लागेछ त मेरो कन्सन्ट्रेट खालि बोलीमा मात्रै भइरहन्छ कि केही छैन तिन चार दिनपछि चलाएको होला अलिक कस्तो कस्तो लागिरहेको छ अब चार्जो बाटो आइपुग्यो होइन यहीँबाट हो त्यही हो चार्जो बाटो यहाँबाट लेफ्ट लिनु होला लेफ्ट लिएर आइपुग्यो होइन ओ माई गड के गरेको यस्तो
कि फेरि पानी पर्ला जस्तो छ आजको मिसन फेल होला जस्तो छ त्यही हो क्यारे घन्टै तान लगाइरहेको छ है जोड्दै हिँड्दा चाहिँ मजा लाग्ने क्या एक्लो फिलै नहुने हुन त तपाईँहरू पनि मेरो साथमा हुनुहुन्छ है लागिरहेको छ होइन अहिले पानीमा रोज्नुहुन्छ होइन भित्र जानु पर्यो हो ठ्याक्क लाग्यो क्या भनेपा चार्दो बाटोबाट चाहिँ अनि लेफ्टतिर भित्र छेउनु यहाँ एउटा हस्पिटल छ हस्पिटल देख्नु भएको छ मेरो टायर फेरि पुरा मान्छेको तालो जस्तै चिल्लो भएको पछाडिको टायर ग्लास पनि त्यस्तै लिङ्किङ लिङ्किङ हालिनु भएको छ गाह्रो छ राइटको मजा आउँदियो अब तर यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन यो ठाउँको नाम के होला है कता कता जान्छ यो ठाउँको नाम के होला चिल्लर पार्टीहरूले चिल्लर हुँदाखेरि नि रमाइलो हुन्छ जे गर्नु सानोमा रमाइलो हुनु भनेको चाहिँ के गर्नु जो नाइक यसरी हेलमेटमा राख्यो भने चाहिँ यहाँ चाहिँ यहीँ होला पानीको पनि जो हेलमेट यसरी यो मोबाइल जे भएर राख्यो भने भिडियो सुट गर्दाखेरि चाहिँ रियाक्सन चाहिँ अलिक क्या अब त्यो भनेर जस्तै टाइपको लाग्नु क्या अब पुरा हुँदा लाग्छ तर आई लाइक दिस प्लेस दिस टाइप अफ प्लेस आई लाइक मलाई सिटीभन्दा यस्तो यस्तै प्लेसहरू मनपर्छ ला पैसा झिन बिर्स्यो छ पैसा ल्याउनु बिर्स्यो खरानी यस्तो छ अनि उताबाट पनि रन्केर आउँछ यताबाट रन्केर आउँछ हो माई गड यस्तो छ क्या हाडो कलो तर केही पाउनलाई हल्का स्ट्रगल त गर्नै पऱ्यो नि ऊ यसरी आउँछ क्या त्यही भएर पनि बिस्तारै जानु पऱ्यो होइन आउनु पुगिने होइन पुगिहालिन्छ चाँडो गर होइन रुक्काएर किन डबल घाटा यस्तो स्पिड ब्रेकरसँग चाहिँ फेरि यस्तो झुकिन्छ स्पिड ब्रेकरहरू किन बट के भयो त मेरो यो यहाँ पनि छ वेट मलेरोमा त चलायो भन्दा न खानु हुनेलाई त सिधै उठ्छ ओहो ओम भिलेज रिसोर्ट कलरहरू यस्तो दामी डाँडाहरू देखिन्छ अहिले माथि जाउँ है पहिला हल्का सिनेमेटिक सर्ट देख्ने प्रयास गर्छु
कस्तो दामी ठाउँ छ क्या ल हेट मलाई चाहिँ यस्तै यस्तै ठाउँ मनपर्छ क्या ल पुरै डाँडै डाँडै वरिपरि तल खोल्छ तल नि बाटो माथि नि बाटो घर कस्तो चिल लाग्छ क्या यस्तो ठाउँमा मलाई आफ्नो डिप्रेसन फ्रस्ट्रेसनहरू पनि सबै हट्छ क्या यस्तो ठाउँमा मलाई पनि पाहाड चाहिँ राम्रो छ त्यो लेट्सको डाँडामा जाउँ एकछिन बसौँ भिडियो सर्ट सर्ट लिउँ अनि आजलाई फर्क्यौँ राइडर केटीमा ओ राइडर केटीमा बाडो चाहिँ मलाई थाहा रहेछ याद रहेछ फाइनली आई एम इन हियर तर ठाउँको नाम चाहिँ के हो त्यो चाहिँ थाहा छैन मलाई ठाउँको नाम चाहिँ के हो हेरौँ है त्यहाँ लेखेको छ बनेपा चेप चिप्ले टी शुभ बिहानी चक्के हेरेका के भएको मेरो आँखा चिप्ले चिप्ले टी चक्लेटी रहेछ है चक्लेट चक्लेटी बनेपा चप्लेटी शुभ बिहानी चप्लेटी हो कि चक्लेटी हो केटाले त चप्लेटी बनाएको थियो नि यहाँ चप्लेटी छ फेरि स्वास्थ्यको लागि बिहानी हिँडाइ त्यो त हो बनेपा चप देख्न सक्नुहुन्छ है बनेपा चप्लेटी शुभ बिहानी म तपाईँहरूलाई चप्लेटी स्वागत छ चप्लेटी रहेछ है चप्लेटी वेलकम टु चप्लेटी वक रन योर मेडिटेसन यहाँ जाउँ है त्यता डाँडामा यस्तो दामी छ कि यहाँ पनि अब जिप लाइन खोल्नु फेरि छैन यो बाटो चाहिँ किन हो मलाई थाहा भएन है अब यो एरिया त के हो मलाई थाहा छैन है अनि त्यति आउट अफ हेरी त गएको छैन त्यहाँ तलको रोड डाँडामा दामी छ क्या भ्यू चाहिँ यस्तो अनि उता रातो माटो होइन यता डाँडै डाँडा यस्तो ठाउँमा एक्लै आउँदाखेरि आफ्नो फ्रस्ट्रेसन डिप्रेसन सबै हट्छ कि यस्तो खुल्ला महसुस कस्तो मजा लाग्छ कि जता त त्यही डाँडै डाँडो भित्रमा रोड जता पनि रोड है तर रोड चाहिँ बाटो चाहिँ दामी रहेछ अबुई यहाँबाट खस्यो भने त म के होला है होइट बगाले रहेछ अस्ति आउँदाखेरि चाहिँ यहाँ चाहिँ आउन पाइएन ओ बाल यहाँबाट खस्यो भने त के होला त कहाँ हो त कस्तो छ भ्यू हो उता बाटो त्यहाँ पनि बाटो त्यस्तो ठाउँमा क्या मान्छेहरू यस्तो यस्तो ठाउँमा त बसिरहेछ नि होइन अब हुनेलाई त अब यस्तो ठाउँ भइदियो हुन्थ्यो होइन अलिकति हिँड्न पऱ्यो नि कहाँ कति हिँड्न पऱ्यो पसल पनि कहाँ टाढा भनेर हुन्छ नि तर हेर्नु त अब यस्तो यस्तो रात डाँडामा घर छ बाटो त्यस्तै अब बिग्रिएछ होइन त्यो पनि आफ्नो मन सन्तोष पारेर बस्नु हुन्छ चप्लेटी चप्लेटी जता त्यति डाँडो क्या त्यहाँ पनि बिच रोड रहेछ त्यो रोड चाहिँ कताबाट जानुसँग भएन
ଖାଲି ବାହାରିବା ଏଟା ହିଁ ତୁମର ଇନ୍ଫୋରି ପତିଲ ମତରେ ବାଟ ଏତ ଗୁମେ ଇଏ ବାଟ ହେଲା ସାୟଦ ଏତେ ମୁଁ ଇଏ ବାଟ ଦେଇଛନ୍ତି ତ ମୁଁ ତ ଅର୍କ ବାଟ ହେଲା ଭାନ୍ ତ ମାଥିବାଟ ଅର୍କ ବାଟ ଛ ଲାଷ୍ଟ ମୁଁ ଏଇ ବାଟ ଏସରି ଘୁମେର ଏତ ଘୁମେ ଖତରା ହେଇଛି ଫିର କଣ ଗୋଟେ ଏତ ଘର ଏତ ବାଟ ତିଆ ତଳ ପୁଣି ରହିଛି କି ବାଟ ଠିକ ତିଏ ଗାଁ ହେଉଛି ତା'ପରେ କଥା ପୁଣି ତୁ ଚାହିଁ ଥା ଭାଇନ पहिरोहरू पनि गाडी छ झन् त तर यहाँनिर पुरा टेन्टहरू लिएर आएर होइन पुरा क्याम्पिङ गर्न चाहिँ मजा हुन्छ आउनुपर्छ एक दिन यस्तो सोलो वेट बाबाले ओके ठाउँ यहीँ हो रहेछ है यहीँबाट सबै भ्यू देखिन्छ अब किन उतातिर गइरहनु ओके जाउँ अब यस्तो ठाउँ कस्तो रहेछ हेरियो जे होस् बाटो जता पनि बाटो पुग्यो भने चाहिँ धेरै सजिलो हुन्छ क्या होइन एम्बुलेन्स बिमारीहरू लानुलाई बनेपाको चार ଠାଉ
ठाउँमा ढुङ्गा खस्ने धेरै भइरहेछ है, अब त्यो बाढी आउने त्यो हेर्दाखेरि पनि कस्तो भित्र मनै कस्तो हुन्छ कि। अब हामी सबैजना एउटै मन हृदय भएको नेपाली दाजुभाइ दिदीबहिनी भाइ बहिनी होइन, सो विचार फिरेर विचार पुऱ्याएर हिँड्नु होला। र हतारमा गए जे पनि सक्छ, ढिलो गए राम्रै पुगिन सक्छ होइन, त्यही हो। ओके, होप टु सी यु।